यहाँ हामीलाई चाहिँ इँटा बोक्नु सक्न हाम्रो भान्जी आउनु भएको छ। भान्जीलाई चाहिँ भाइ ल्याएर पठाइसक्यो। अब मेरो हेलो एभ्रिवान, सेवा नमस्ते, वेलकम ब्याक माई च्यानल। हजुर सबैजनालाई धेरै धेरै स्वागत छ मेरो युट्युब च्यानलमा। म चाहिँ आइसकेको छु सदाको जस्तै न्यू भिडियो त होइन, काम त सदाको जस्तै हो। यही हो, इँटा बोक्ने धमाधम काम सुरु भइरहेछ। यो चाहिँ 10 डोको बालु हामीले लिएको तलबाट भरि रहेछ। अनि त्यहाँ विशाल छोराले चाहिँ मसला फिटेर बनाउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ 4 जना मिस्त्री हुनुहुन्छ। अनि यता दाजु सास पो बढ्दा रहेछ भन्दै त्यहाँ आएर बसिरहेछ। भारी बोक्दा सास बढ्छ अरे। अनि सोल्टेनी रानी यहाँ के पो मुखै सुक्यो अरे भारी बोकेकोले। कस्तो यता बिचरा काम गर्ने मान्छे नि त, त्यही भएर हिजोदेखि चाहिँ हामीलाई नि है बोकेको यो सबै सोल्टेनी म नाना है। अनि हिजो चाहिँ हामीले मात्रै हो बोकेको प्राय। अनि हामी चाहिँ यहाँ के अरे गलेर एकछिन बिसाउँदैछौँ। कति हाँसेको हाँस्यो भनेदेखि फेरि के अरे पारु हुन्छ भन्छ हाँसेकै नाना यहाँ थकित भएर नाना यहाँ बसिरहेछ सबैजना एकै ठाउँमा। कस्तो सिधी हावा आइरहेछ क्या। अनि आज हाम्रो चाहिँ खाजामा चाहिँ छ पोर्क मोमो। मैले चाहिँ मोमोमा मासुहरू काटेर के अरे टिक्का पारेर अनि म चाहिँ इँटाहरू बोक्नु सक्न आएको। अब नाना र सोल्टेन चाहिँ बनाउनु जाने हुने अरे। म चाहिँ इँटै ओसार्छु। दिनचर्याहरू यसरी नै बित्दैछ साथीभाइहरू। अनि यो चाहिँ के अरे मेरो टाउको दुखेर ओ माई गड भाइ बोक्ने बिहान नभएकोले, त्यही भएर मैले चाहिँ यो यसरी सापेको क्या। र पनि कस्तो यस्तो सबै दुखिरहेछ। राति सपनामा ओइठान परेर ओ माई गड यस्तो गाह्रो भएको होइन छ्या। हजुर तपाईँलाई स्वागत छ। हेलो भनिदिनु। हजुर दुःख छ। उहाँहरूलाई थाहा त छैन। पर्दैन हो। दाजुहरू चाहिँ यहाँ यो उ गर्छ के भन्छ यो मसला बनाउँछ। म चाहिँ इँटा बोक्नु लागेँ साथीभाइहरू। अस्ति नै भिडियोमा हालेको थिएँ नि, यो सबै इँटा चाहिँ सोल्डेर मैले बोकिसकेको। अनि बालुवा पनि यति भइरहेछ। पोर्क मोमो किमा चाहिँ मैले बनाएको यत्रो छ। यो बाटा कत्रो छ क्या, तर यो मोबाइलमा चाहिँ अलिक सानो देखेको छ, नभए ठुलो छ। अल्झ हुँदैन। हेलो सोल्डेनी कस्तो भइरहेछ? यहाँ चाहिँ अचार छ है। के को पो भन्ने आएन फ्याट्टै। तिल टिमुर टमाटर लसुन सबैको हो नि। हेर्दा चाहिँ मिठो छ जस्तो चाहिँ। वाउ। अब म चाहिँ इँटा बोक्नु लागेँ साथीहरू। नाइमा पनि मलाई सघाउने रे हो ल जाम। कत्रो ठाक्थ्यो क्या। यहाँ चाहिँ यहाँ देखेको थियो। यो चाहिँ दाजुहरूले बिहान ओसारेको, किनभने म चाहिँ खाना बनाउँदै थिएँ नि त, त्यही भएर। अब चाहिँ म यहाँ डोको यसरी राखेर बारी लाउँछु। यहाँ पल्ला गएर अङ्कल चाहिँ निधाउनु भएछ। उभिँदै घाम ताप्दै निधाउनु भएछ। निन्द्रा भनेको चाहिँ यस्तो हुन्छ है साथीहरू। फाइनली साथीभाइहरू म चाहिँ रेडी भइसकेको छु। अनि चाख्नु बोलाएको अरे मलाई चाहिँ।
म चाहिँ इँटा बोकेर चिसो पनि बाँडेर आउँछु। यहाँ हामीलाई चाहिँ इँटा बोक्नु सक्नु हाम्रो भान्जी आउनु भएको छ। अब थपाउनुहुन्छ। पनि नि एउटा कन्टेन्ट हुन्छ नि त यसरी। यहाँ लेख्नु, यहाँ बोक्नु सजिलो हुन्छ। यहाँ मेरो त टाउको दुखिसक्यो, यस्तो दुखियो। हिजो झन् हामीले थोरै बोकेको हो। कतिवटा बोक्नुहुन्छ? भाग्यमानी हुनुहुँदो रहेछ। माउलोको घर के भन्छ, माउलोको घर बनाउनुलाई इँटा बोक्न पाउनुभयो। भान्जीलाई चाहिँ भाइ ल्याएर पठाइसकेँ। अब मेरो पालो गलेर लोथ भयो साथीभाइहरू। यसरी गलेर हावा खाएर यसरी बस्नु कस्तो आनन्द हुने। यसरी हावा शीतल हुने। हावै रोक्यो, सासै खानु छोड्यो। 10 डोको बालुवा र 2 बोरा सिमेन्ट त त्यति भइसक्यो। कति बज्यो भर्खर? 1:04 भइस। 20 बोरा 20 डोको गइसक्यो यो बालुवा। टाउको खायो कि लास्टै भारी त बोक्न सकिन्छ, तर के अरे यो टाउको दुख्यो कि भारी नबोक्ने बिहान धेरै भयो नि त सर बसेर। त्यही भएर यस्तो टाउको खाएर भएन थाप। बलराम आयो, दाजु चाहिँ बलराम रे। खोइ भान्जी ए पानी पर्न धुम्मेको चाहिँ कति दिन भइसक्यो, तर पर्नै सकेको छैन। के हो तँलाई भनेको मान्दैनस्, त्यही भएर रिसाउनुहुन्छ नि। के हुन्छ त नि? भेनाले पनि हेर्नुहुन्छ, ए मेरो भान्जी आएर यत्रो सघाइदिएछ है भन्नुहुन्छ। हो बिसाउनु। फाइनली साथीभाइहरू हाम्रो खाजा रेडी भएको छ। नानाहरू भाग लाउँदै हुनुहुन्छ। चिसो सार्नु छिटो त्यो यहाँ बस तिमीलाई ठाउँ दिँदै हुनुहुन्छ। दाइ कस्तो छ? विशाल कस्तो छ भन्छु। अलिकति रक्सी ल्याइदेन ड्राइभरलाई। के छ मैले तर कम भयो। कम भइरहेको खाजा पनि धेरै हुन्छ। रक्सी ल्याइदिनु अरे रक्सी अलिकति ल्याइदेन। फाइनली साथीहरू खाजा नि खाइसक्यौँ। अब चाहिँ काममा लाग्नुपर्ने हुन्छ। म चाहिँ मोबाइल हेर्छु जान आँटेको। सास पनि छैन, मोबाइल बोकेर झिन्डाट पनि हुन्छ नि त। त्यही भएर अहिले भिडियोमै त जिन्दगीमा यति धेरै थकाइ चाहिँ कहिले पनि लाग्दैन साथीभाइहरू। कस्तो भयो रे एक्सपिरियन्स? आमामा गलेर मुख सुकेर कस्तो हो कस्तो मान्छे त यहाँ ओइलाइको माघसम यति धेरै थका लाग्यो नि आज। आयो म त म लास्ट भइसक्यो। यहाँ मेरो आँखा पनि लट्ठ भइसक्यो थकी ट्रिट यति धेरै थकाइ लाग्यो नि आज। त्यही भएर के अरे अहिले चाहिँ 4-5 भइसक्यो। अब चाहिँ म भिडियो एन्ड गर्छु। आजलाई चाहिँ यति नै। अनि के अरे यो भिडियो चाहिँ म भोलितिर हाल्छु, किनभने आज म सक्दिनँ, मलाई थाहा भइसक्यो। यति धेरै थकाइ लागेको छ नि। 2 दिन भइसक्यो हिजो र आज। गलेर हाँस्नु मन नलागेर नि हँसाइरहेको छ हेम सोल्टेनीले चाहिँ। ल बाई बाई।